दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवाद हामी संवाद गर्नेछौँ। अहिले देशमा अन्योलता कायम भएको छ। यो कारण हो एसपीपीले अहिले चर्काचर्की बहस बनाएको छ। आज सबैको संवाद एउटै हुनुपर्ने, सबैले स्वीकार्न सक्नुपर्ने। यदि त्यसो हो भने यसको मतलब जुन अमेरिकाको एम्बेसीले गत हप्ताको बुधबार एउटा विज्ञप्ति निकाल्यो, त्यो विज्ञप्तिमा स्पष्ट रूपमै भनेको छ एसपीपी सम्झौतामा नेपाल प्रवेश गरिसकेको छ। नेपालले 2 पटक पत्र पठाएपछि हामीले त्यसलाई 2019 मा स्वीकृति गरिसकेका छौँ। अब यसमा संवाद सम्झौता गर्नुपर्ने आवश्यकता छैन। तर अहिले जुन पत्र बाहिरिएपछि अहिले पार्टीहरूको बीचमा, सरकारका बीचमा यो संवादले प्रष्टता पाउन सकेको छैन। किन पाउन सकेन? आज एकले अर्कालाई आरोप लगाइरहेका छ कि अहिले यो आरोप लाउने ठाउँ हो, समय हो, या आज राष्ट्रियताको लागि, देशको हितको लागि संवाद एउटै बन्न सक्नु पर्थ्यो। कहिले नमुछेको नेपाली सेना, आज नेपाली सेना पनि यो सम्बन्धमा जोडिएको छ। किन जोडियो? कसरी जोडियो? त्यसो भए नेपालको सेनाको जुन सम्मान थियो, जुन कदर थियो, त्यो पनि कमजोर बनेको हो। आज हामी यो पाटोमा संवाद दिन्छौँ र त्यसरी यसको भू राजनीतिक असर के पर्न सक्छ, जुन खालले अहिले संवाद चलिरहेको छ, बहस चलिरहेको छ, यसको प्रभाव दुईटा शक्तिशाली देश, छिमेकी देश चीन र भारतलाई कस्तो खालको असर पर्न सक्छ, यसमा हामी कतिको सजग छौँ या छैनौँ, हाम्रो राजनीति कतातिर गइरहेको छ, हामी यो पाटोमा संवाद दिन्छौँ। त्यसरी याम्सी सम्झौता पछिको यो पछिल्लो अवस्थामा आइपुग्दाखेरि नेपालका नेताहरू कतिको देश र जनताप्रति सजग र जवाबदेही छन्, हामी यो पाटोमा संवाद गर्छौँ। त्यसरी अहिले केही समय यता राजतन्त्रको आवश्यकता पनि भयो भन्ने महसुस पनि गर्न थालिएको छ। यो कारण हो देशमा पञ्चशीलको सिद्धान्त, परराष्ट्र नीतिको सम्बन्ध र असंलग्न परराष्ट्र नीति कमजोर भयो, राजाको पालामा राम्रो थियो, सबल थियो भन्ने बहस पनि चलेको छ। के साँच्चीकै अहिले राजतन्त्रको आवश्यकता हो? किन हो? नेपाली जनताले लामो बलिदानीपछि यो राजतन्त्र हटाएको थियो, फेरि किन आवश्यक हो? आज हामी यो 3-4वटा पाटोमा संवाद दिन्छौँ। संवाद गर्नको लागि हामीसँग जोडिनु भएको छ पूर्व एआइजी तथा नेपाल नागरिक अभियानका राष्ट्रिय अध्यक्ष डाक्टर ठाकुर मोहन श्रेष्ठ। अब नि आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईलाई स्वागत छ। धन्यवाद खगिनेजी। अब अहिले देशको राजनीति निकै नै गर्मागर्मी बनेको छ। कारण हो एसपीपी अर्थात् स्टेट पार्टनरशिप प्रोग्राम, अमेरिकाको सेनाको यो प्रोग्रामको जुन किसिमको अहिले बहस चलिरहेको छ, यसमा कसैले पनि स्वीकार्न सकेका छैनन्। हेर्दाखेरि अमेरिकाले यो पाटोमा गइसकेको छ भन्दै गर्दाखेरि यो संवादले किन सार्थकता पाउन सकेन, किन प्रष्टता पाउन सकेन? छोटकरीमा एउटा वाक्यमा भन्दाखेरि सरकार निकाय, सरकार व्यक्तित्व, कार्यकारीहरूमा उत्तरदायित्वको खडेरी, डार्थ अफ द अकाउन्टेबिलिटी हो। र यो चाहिँ केवल सामान्य एउटा कार्यालय, सङ्गठन, एउटा व्यक्ति दर्जा अथवा पार्टी र पोलिटिक्सको मात्रै सरकारको विषय होइन। जुन कुरा अहिले यहाँले भूमिकामा बाँध्नुभयो, त्यो भूमिकामा बाँध्नुभएका 4-5वटा खण्ड छन्, जुन खण्डहरू राष्ट्रको अस्तित्वसँग आबद्धता राख्दछ। त्यहाँको नागरिकको सार्वभौम अधिकार र एउटा शिर ठाडो हुने अथवा स्वाधीनता र राष्ट्रिय छविकोसँग आबद्धता राख्दछ। विश्वको सँग आएर परराष्ट्र नीतिसँग आबद्धता राख्दछ अथवा राज्य सञ्चालनका प्रमुख अङ्ग र छिमेकी र विश्व शक्तिहरूलाई समेत आबद्धता राख्दछ। त्यसैले मैले भने कि यो अवस्था आउनु भनेको डार्थ अफ द अकाउन्टेबिलिटी इन आवर नेप्लिज गभर्मेन्ट, इन आवर नेप्लिज आर्मी एन्ड द अथोरिटी, कन्सर्न अथोरिटी, जो व्यक्ति विशेष र त्यहाँ कानुनले अधिकार दिएका व्यक्ति लागेका छन्, त्यसैको चाहिँ अनुत्तरदायी जुन भए त्यसैको उपज हो। आज यो संवादले अर्थात् एसपीपी को संवादले देशको राष्ट्रियतामाथि नै प्रश्न उठाएको छ। यो प्रश्न उठिराख्दाखेरि आज नेपाल सरकारसँग जोडेका मन्त्री, प्रधानमन्त्री लगायतले प्रश्न पार्नुपर्ने ठाउँमा आज पार्टीहरूको बीचमा एकले अर्कालाई आक्षेप मात्र लगाइरहेका छन्। अहिले आक्षेप लगाउने समय हो कि साँच्चीकै एक ठाउँमा उभिएर यसलाई प्रश्न पार्ने समय हो? यहाँको प्रश्नमा नै उत्तर आइसकेको छ। साँच्चीकै एक ठाउँमा आउनुपर्ने हो कि अथवा आरोप लगाएर बस्ने भन्दाखेरि यही हाम्रो के भएको छ भन्दाखेरि एकले अर्कोमा आरोप लगाएर
को चाहिँ बढी राष्ट्रवादी हो भनेर देखाउन खोज्ने सर्ट माइन्डेडनेस इन आवर पोलिटिसियन्स एन्ड पोलिटिकल पार्टी। हाम्रा राजनीतिज्ञहरूमा यी चाहिँ आएर विज्ञहरूमा कतिमा पनि पार्टीका विज्ञहरूमा र पार्टीका दलगत नेताहरूमा के भइरहेछ भन्दाखेरि यिनीहरूले खेलाचीमा लिइरहेको छ। के खेलाचीमा के भन्दाखेरि पटक पटक यिनीहरूले यस्ता अनौत्तरदायी काम गर्दै आएको हुनाले वैदेशिक शक्तिका दलाल भएर बसेको हुनाले यस्ता कि उनी बानी परिसकेका छ। वास्तवमा चाहिँ यो राज्यको चाहिँ लागि जुन किसिमको अहिले स्थिति आएको छ, एउटा कूटनैतिक निकायले चाहिँ एउटा पत्र देखाउने, देशको चाहिँ अन्तिम रूपमा रहेको गौरवशाली हामीले भन्ने गरेको गौरवशाली सेनाबाट 3टा कुरा आउने, होइन भनेर आउने, हो सरकारको आदेश हो भनेर आउने, चौथो कुरा अब हिजो पनि भएन, आज पनि छैन, भविष्यमा पनि यस्तो हुनुहुन्न भन्ने 4वटा कुरा आउने। एक अर्कामा विवाद आएको छ। सरकारको, नेपाल सरकारको आधिकारिक धारणा आइसकेको छैन। संसदमा आवाज विभिन्न त्यहाँ आएर नेपाली काङ्ग्रेस बाहेक सबै राजनैतिक दलहरूले त्यहाँ चाहिँ छानबिन समिति गठन हुनु पर्यो भनेर माग राखेको अवस्था छ। थ्याङ्क गोज टु द अहिले कि मास मिडियामा कि मास मिडियाबाट जस्तै चाहिँ किसिमका आएर चाहिँ जान अनजानमा अथवा कहीँबाट ल्याएर जुन पेपर बाहिर आयो, पेपर बाहिर आएपछि मात्रै अलिअलि उकल्न लागे, नभए त कहीँ भएकै छैन भनेर सेनाबाट आएको त्यहाँ पहिला विज्ञप्तिमा त कहीँबाट नि छैन भन्यौँ। अनि हामीले पनि सेनालाई धन्यवाद लेख्यौँ, ओहो हाम्रो सेना त यस्तो रहेछ भनेर सेनालाई धन्यवाद दिएर लेख्यौँ। अनि हामीले चाहिँ पोलिटिकल पार्टी र लिडरसिपलाई पनि खबरदारी हामी चाहिँ गऱ्यौँ। र अहिले चाहिँ संसदमा संवाद भएर चाहिँ विरोध भइरहने, जो सरकारमा भएका चाहिँ आएर देशको कार्यकारी प्रधानमन्त्री चाहिँ संसद छलेर हिँडिराख्ने, यो त अहिले पार्टीका प्रोग्राम अरू अन्य प्रोग्रामहरूलाई थाती राखेर सबैले एउटा निर्क्यौल गरेर एउटा आवाज लिएर राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र सबैभन्दा ठुलो आएर संवैधानिक व्यवस्था नेपालको जुन अहिले त्यहाँ आएर यो सङ्घीय गणतन्त्रले ल्याएको हिमाल पहाड तराईहरू नअटेको यो संविधान छ, आफूले बनाएको संविधानको नै कार्यान्वयन गरेका छैनन्। अनि भन्छन् अदालतको आदेशले चाहिँ गठन भएको सरकार, अब उसले चाहिँ संविधान आफैले मान्दैन भनेपछि संविधानको प्रक्रिया अनुसार गर्नुपर्ने प्रक्रियाहरू कसले कहाँ पत्राचार गर्ने, कसले के काम गर्ने भन्ने उल्लेख भएको छैन भनेपछि यहाँले भने चाहिँ यिनीहरू के भन्दाखेरि खानेकुरामा, लाभमा, देशका साधन स्रोतहरू र सम्भावनाहरू बिक्री गर्नमा कहिले चाहिँ त्यहाँ आएर बुढी गण्डकी बेचिदिए, पछिल्लो पटकमा चाहिँ आएर महाकाली र पश्चिम सेती चाहिँ आएर चाहिँ कौडीका भाउमा बेचिदिने, देशको राष्ट्रियता र स्वाधीनतालाई तहस नहस गरिदिने, यस्तै हुँदै जाने हो भने यसले त के भन्दाखेरि के ल्यायो भन्दाखेरि सङ्केत चाहिँ अब चाहिँ यो चाहिँ बिना युद्ध नै हामीले चाहिँ देश गुमाउनु पर्ने, हाम्रो राष्ट्रिय पहिचान गुमाउनु पर्ने, राष्ट्र असफल भएर अनि विदेशीको चाहिँ हामी के आएर चाहिँ अब उसको चाहिँ विदेशी मिलिट्रीका बुटहरू अब हिमाल पहाड तराईमा परेर खेल्ने अवस्था पाउन लाग्यो। अब पहिलो लिडरको संवाद गरौँ। विक्रम सम्वत 2072 सालको असौजमा गएको लेटर भनेर अमेरिकन विज्ञप्तिमा पहिलो लेटर गयो भनेर चाहिँ विज्ञप्तिमा देखिएको छ। हेर्दाखेरि सेनाले लेखेको भन्ने आएको छ, तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी छैन भनेर पनि उहाँले प्रश्न पनि सक्नु भएको छ। उहाँ पन्छिन खोज्दै हुनुहुन्छ यसबाट। त्यसगरी उहाँले थप के पनि भन्नुभएको छ भने त्यो लेटरमा धेरै उल्लेख भएको थिएन। फेरि 2074 मा गएको पत्रमा चाहिँ नि यो कुरालाई अघि बढायो तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले भने उहाँले फेरि नेकपा एमाले आक्षेप लागेको छ, यता माओवादी केन्द्रले उता आक्षेप लागेको छ। हेर्दाखेरि यो गन्जागोलको बाटोमा किन संवाद भइरहेको छ? त्यसबाट यहाँले चाहिँ अब पत्रको चाहिँ बाट हाम्रो वार्ता अगाडि बढाउनु भयो। पत्र त के थियो भन्ने कुरा नै बाहिर एउटा संवाद तत्कालीन प्रधानमन्त्री केपी शर्माले मलाई जानकारी थिएन भन्दै हुनुहुन्छ, फेरि भन्दै हुनुहुन्छ त्यसमा धेरै कुरा लेखिएको थिएन। हामीले पनि त्यो पत्र पढ्न पायौँ जब चाहिँ आएर आम संसारमा आयो। आम संसारमा आउँदाखेरि पत्रको बेहोरामा पढ्दाखेरि त गभर्मेन्टको चाहिँ निर्देशानुसार आदेशानुसार भनेर गएको छ। हामीले बुझेको, मैले बुझेको प्रशासनिक सम्बन्ध र चाहिँ कूटनीतिक पत्राचार भनेको त त्यसको लागि त राज्यका अङ्ग प्रत्यङ्गहरूको चाहिँ कामको बाँडफाँड भएको छ नि।
नेपालको अहिले यिनीहरूले बनाएको संविधानको धारा 51 मा पनि विभिन्न व्यवस्थाहरू तोकिएका छन् नि। परराष्ट्र मन्त्रालयले कसरी कहाँ कुन प्रक्रिया अपनाएर डिल गर्ने, सेनाको काम के र सेनाले कसरी पछि आएर पत्राचार गर्ने, अनि आएर नेपाल सरकारले कसरी पत्राचार गर्ने भन्ने छ। जहाँसम्म परराष्ट्र नीतिको र आएर वैदेशिक त्यहाँ आएर चाहिँ फरेन पोलिसी वैदेशिक नीति र त्यहाँ आएर कूटनीतिको कुराहरूलाई दाँजेर सम्झेर अहिलेको चाहिँ यो हाललाई हेर्ने हो भने त देश बेहाल भएर काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छ नि, त्यस्तै किसिमले यहाँ के छ, बिग्रिएको चाहिँ भत्केको घरको बिग्रेको चाला भएको छ। भत्केको घरको बिग्रेको चाला कुन अर्थमा, त्यो पत्रको हेर्नु भएको छ। पत्रकै कुरामा यहाँले भने जस्तै सबैभन्दा पत्रको सुरुवातको लागि चाहिँ जब चाहिँ संसारमा वार्तामा कुराहरू आए होइन, त आइपिएसका कुरा आएको थिए, एमसिसीका कुरा आएको थिए। पछिल्लो पटकमा एसपिपीको कुरा आइसकेपछि विभिन्न थरीको कुराहरू आएपछि पछिल्लो पटकमा 1 नम्बर है काठमाडौँमा नेपालको लागि अमेरिकी राजदूतावासबाट पत्र बाहिर आएपछि नै चर्चामा आयो होइन। भने कि त्यो पत्र कसरी आयो, कसले ल्यायो, त तपस्रीको कुरा यहाँ आउला र फेरि यो बहसको पाटो बनाइदिने पनि अमेरिका हो। अमेरिकाको एम्बेसीले ल्याएपछि मात्र यो सबै कालखण्डहरू बाहिरियो। यो कुराहरू के भन्दाखेरि त्योभन्दा पहिला नै विभिन्न वार्तामा संसारमा आएका थिए, विभिन्न रूपले आएका थिए, पत्र आएको थिएन। यो चाहिँ आइपिएसको चाहिँ आएर चाहिँ यसको सम्बन्ध छ कि छैन, एमसीसँग आबद्धता राख्छ कि राख्दैन, त्यही मिलिट्री स्ट्राटेजीसँग यसको एलाइनमेन्ट हो कि होइन भन्ने प्रश्न उठेको सन्दर्भमा र अनि आएर चाहिँ सरकारले चाहिँ यसलाई फेरि आएर अनुमोदन गर्ने भन्ने जुन बाहिर लेख रचना वार्ता आएको थियो आम संसारमा, तत्पश्चात चाहिँ अमेरिकन एम्बेसीबाट जुन पत्र चाहिँ बाहिर आएको थियो त्यहाँ आयो विज्ञप्ति, त्यसपछि अगाडि आयो। त्यसपछि अगाडि आएपछि उसले तोकिदियो। 15 र 17 मा आएको 19 मा चाहिँ एप्रुभल भएको भन्ने कुरा आइसकेपछि त अब आवश्यक छैन भन्ने कुराको चाहिँ त्यहाँ आभासमा आयो। त्यसको लगत्तै हाम्रो राष्ट्रिय सेनाबाट चाहिँ एउटा चाहिँ प्रवक्ताबाट बाहिर विज्ञप्ति आयो, यो त यस्तो चाहिँ भएको पनि छैन, यसमा विश्वास पनि राख्दैन सेनाले, यो चाहिँ राष्ट्रिय हितमा छैन भन्ने आयो, अथवा त्यसलाई डिनाइ गरियो। नेपाल सरकारले अथवा सेनाले यसबारेमा कुनै पनि सम्झौता गरेको छैन भन्ने आयो। दोस्रो, गत हप्ताको बिहिबारमा विज्ञप्ति निकालेको थियो, त्यो तिथि मिति सबै यहाँसँग छँदैछ आएको छ, अहिले वार्तामा आयो। त्यसपछि चाहिँ त्यो कुरा उठेर हाउस चलेको थियो, पार्लियामेन्ट आएर चाहिँ संसदीय समितिमा आएर राष्ट्रिय सेनाको चाहिँ प्रधान सेनापतिज्यूलाई आएर बोलाउट भयो। उहाँले पनि त्यहाँ कुरा राख्नुभयो, सबै पत्रहरू छ भनेर भन्नुभएको थियो। सायद कतिपय पत्रहरू चाहिँ संसदमा पनि समितिमा राख्नुभयो होला, तर बाहिर आएको कुराहरूमा हामीले पनि अध्ययन गरेको कुरामा हामी चाहिँ आएर लिगासी के हो भन्ने विषयमा कुरा उठाउँदाखेरि त्यो पत्रको चाहिँ त्यो डिजाइन हेर्दाखेरि त्यो पत्रको डिजाइनमा 1 नम्बरको चाहिँ डिजाइनमा हेर्दाखेरि लोगो, सेनाको लोगो त्यहाँ छ कि छैन प्रश्न उठ्छ नम्बर 1। त्यसो तपाईँले नै सोधे यो आधिकारिक छ कि छैन? मैले आधिकारिक छ कि छैन भन्ने मेरो, म चाहिँ आधिकारिक व्यक्ति होइन, मैले पनि चाहिँ मैले जानकारी पाऊँ भनेर मैले अनुरोध गर्ने, मैले जिज्ञासाले माग राख्ने हो कि यो देशको चाहिँ हस्ताक्षर गरेपछि चाहिँ सरकार निकायले भन्नुपर्यो, सरकारी व्यक्तिले भन्नुपर्यो हो कि होइन, उहाँहरूले भन्ने हो, त्योको लागि छानबिन होला, अहिले कुरा गरौँला, वे आउटको कुराहरूमा आउला यहाँका प्रश्न त्यहाँ गरौँला। मैले भन्नु भनेको पत्रको बारेको कुरा उठाउनु भएको हुनाले त्यो पत्र आइसकेपछि पत्रको त्यहाँ लोगो हेर्नुहोस् त, त्यहाँ चाहिँ नेपाली सेनाको लागि दिएको त्यहाँ प्रयोगमा ल्याएको लोगो र छाप कहाँ छ र डिजाइनको मोडेल कहाँ छ होइन। त्यसपछि त्यतिमा हस्ताक्षर भयो, मुख्य कुराहरू कहीँ कहीँ हस्ताक्षरले नै काम गर्छ। यसले के भन्न खोजेको भन्दाखेरि त्यो लोगोको कुरा चाहिँ गर्दाखेरि त्यो पत्र चाहिँ पत्राचारको त्यहाँ डिजाइनको कुरा गरेँ, लोगोको कुरा गरेँ होइन, मैले त्यहाँ छाप पनि लगाएको छ कि छैन भन्ने कुराहरू तपसिलका कुरा हुन्, कहीँ हस्ताक्षरले पनि काम गर्छ। त्यो सन्दर्भ र समयमा र चाहिँ एकअर्काको अनेस्टी र इन्टिग्रिटीमा र चाहिँ ख्याल गर्ने कुरा र सन्दर्भमा यसले चाहिँ भूमिका खेल्छ। जहाँसम्म त्यो पत्रको चाहिँ प्रोसेस हो, कस्तै पत्र लेख्ने भन्ने कुराहरू पहिला चाहिँ जानकारी छैन, हामीले गरेको छैन भन्ने पत्र आयो सेनाको विज्ञप्तिमा। पछि आएर चाहिँ संसदीय समितिमा गएर बोल्दाखेरि चाहिँ जुन पत्रहरू आयो त्यो उहाँ स्वीकार्नु भयो कि यो पत्राचार भएको छ। अब प्रश्न उठाए के भन्दाखेरि त्यो पत्राचार गर्ने अधिकार कसले कसलाई दिएको, कहिले दिएको, कसले कसलाई कहिले दियो, यो छानबिनको कुरा हो नि त। त्यो आउनु पर्यो नि त। अब सबै कुराहरू बाहिर चाहिँ त्यहाँ आएर छर्लङ्ग त्यहाँ आएर छरपष्ट भइसकेपछि होइन, त्यसमा शङ्काको घेरामा हेर्नुपर्ने धेरै आधारहरू छन्।
सङ्ख्यामा अब सेनाको पत्र अनुसार त सरकारको चाहिँ निर्देशनअनुसार भएको यहाँले भन्नुभयो अघि भूमिकामा चाहिँ तत्कालीन नेपाली काङ्ग्रेसका चाहिँ नेता तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा चाहिँ सकारात्मक रूपमा रहनु भन्ने किसिमको भनेर संसार पनि बाहिर कुराहरू वार्तामा आए। तत्पश्चात चाहिँ त्यसपछिका तत्कालीन प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि मलाई त थाहै छैन भनेर भन्नुभयो। अब सेनासँग पत्र छ भन्छ, सेनासँग पत्र छ भने भएका पत्रहरू त कहीँ संसदीय समितिमा अथवा आवश्यक पर्ने कोर्टमा, इन्टरनेसनल कोर्टमा अथवा अहिले त छरपष्ट भएर बाहिर आएको हुनाले अब त आम सञ्चारमा चाहिँ दिनुपर्ने बेला हो। त्यो पत्रको प्रक्रिया चाहिँ किन गयो? सबैभन्दा पहिला अमेरिकन एम्बेसीले सत्य बोलिरहेको छ, जे बोल्दैछ। मैले अमेरिकन एम्बेसीले सत्य बोले कि बोलेन भन्ने पनि म यहाँ चाहिँ त्यो जवाब दिन चाहँदैन। म त के भन्छु भन्दाखेरि मैले बुझेको अमेरिकन सिस्टमको धेरै नबुझेको कसरी प्रश्न हुने म भन्छु के भन्दाखेरि अमेरिकाले भन्दैछ तपाईँहरूले गरेकै हो, यता भन्दैछ हामीले गरेकै छैन, स्वीकारेकै छैनौँ। म कुरा राख्छु। म के भन्दाखेरि यहाँले भन्नुभएको थियो अमेरिकन एम्बेसी गलत हो कि अथवा सही भन्नुभयो। त्यो भन्नुभन्दा पनि म के भन्छु भन्दाखेरि एमसिसीको त्यहाँ इस्युको बेलामा पनि यस्तै कुराहरू आएको थिए अनि अमेरिकन एम्बेसीले पनि हामीसँग त स्पष्ट राखेका छौँ भन्छौँ। मलाई के मैले बुझेको अमेरिकाको सिस्टममा धेरै चाहिँ कुरा नबुझे पनि केही कुरा बुझेको छु। उनीहरू चाहिँ ओपननेस छ, उनीहरू खुला छन्। उनीहरूले आफ्ना मिसनहरू लेखेको छ, आफ्ना वेब पेजमा लेखेको छ, दस्तावेजमा लेखेको छ। अहिले यही कुरा गर्दाखेरि पनि उनीहरूको मिसनमा जुन आएर हामीले चाहिँ आएर चाहिँ एसपिपीको कुरा गर्दाखेरि उनीहरूको चाहिँ आएर मिसनमा हेर्दाखेरि त्यसमा के छ भन्दाखेरि सपोर्ट टु सेक्युरिटी अब्जेक्टिभ्स अफ युनाइटेड स्टेट अमेरिका लेखेको छ। भने मतलब यो सेक्युरिटी डिफेन्ससँग आबद्ध भएको कुरा त्यहाँ लेखेको छ भने अब हामीले विभिन्न किसिमका आएर आफ्नो आफ्नो किसिमले परिभाषा लाउनै पर्दैन। यो अर्थमा त्यहाँ अमेरिकन एम्बेसीले खुला गरेको छ। र जब संसारमा आएको विवादमा आएको एउटा चाहिँ आएर चाहिँ सबैलाई आएर एउटा भ्रममा रहेको बेलामा त्यो पत्र जहाँबाट आयो अमेरिकन एम्बेसीको त प्रेस आयो, प्रेस विज्ञप्ति आयो, तर अर्को पत्र पनि बाहिर आयो नि। पत्र कसरी आयो, कहाँ आयो, के आयो, अमेरिकन एम्बेसीले पनि अनुसन्धान गर्ला, नेपाल सरकारले पनि अनुसन्धान गर्ला, सेनाले पनि आफ्नो किसिमले अनुसन्धान गर्ला, पत्र पत्रिका र विज्ञहरू लिएर नागरिकहरूले पनि त्यहाँ इन्टरनेसनल नेसनल फोरमले पनि अनुसन्धान अथवा अध्ययन गर्लान्। तर त्यो पत्र पनि बाहिर आयो। त्यसपछि मात्रै अनि अहिले अझ हङ्गामा भएको छ। र मैले भन्न खोजेको कि सेनाले नै आएर एउटा मिलिट्री टु मिलिट्रीमा चाहिँ गएर पत्राचार गर्नुपर्ने देशमा क्राइसिस के आयो त्यो अवस्था, त्यही पत्रको कुरा गर्ने हो भने त्यो पत्रमा लेखेका कुराहरूमा छ नि आएर सन्दर्भमा चाहिँ आएर अहिले चाहिँ डिफेन्ड गर्दाखेरि वार्तामा चाहिँ आफ्ना विचार राख्दाखेरि आएर प्रधान सेनापतिज्यूले पनि त्यो चाहिँ परिवेश अर्कै थियो, त्यो परिवेश भनेको भूकम्पको परिवेश थियो भनेर भन्नुभएको मैले पनि सुने। मास मिडियामा यहाँहरूले पनि हेर्नुभयो होला, सुन्नुभएको छ पक्कै पनि। अघि यहाँले भूमिका पनि बाँध्नुभयो कि त्यो कुरालाई सत्य अब आएर सत्य निरूपण गर्नुपर्ने बेला आयो, सत्यको चाहिँ निर्क्योल गर्नुपर्ने बेला आयो। यो पत्र कसको आदेशले तयारी भयो, किन सेनाले नै पत्राचार किन गर्नु पर्यो? सेनाले पत्राचार चाहिँ गर्दाखेरि आएर चाहिँ नेपालको संवैधानिक त्यहाँ प्रावधान छ, कुन कुन विषयमा कहाँ कसले हस्ताक्षर गर्ने, सन्धि हो कि सम्झौता हो कि भनेर पटक पटक विवादमा आएर यसको अक्षर कमामा धेरै कुराहरू भइसकेको हुनाले अहिले चाहिँ के कुरा उठ्यो भन्दाखेरि सबैभन्दा पहिला त यो चाहिँ इतिहासमै हाम्रो चाहिँ एउटा गौरवशाली नेपाली सेनाको इतिहास थियो। बडा महाराज पृथ्वीनारायण शाह सरकारले बनाएको एकताको चाहिँ प्रतीक रूपमा रहेर हाम्रो चाहिँ पहिचान एकताको प्रतीक रूपमा रहेर लास्ट पाउकोमा रहेको त्यहाँ एउटा चाहिँ हाम्रो चाहिँ गौरवशाली सेनाको इतिहासमा नै यसले प्रश्न चिन्ह उठायो। नम्बर 1। नम्बर 2 सरकारको गतिविधिमा उठायो। अब सरकारले सेनालाई काँधमा प्रयोग गरेको हो कि अथवा अहिलेको कुरा गर्दाखेरि प्रधानमन्त्री ओलीजीले त्योभन्दा पहिलाको चाहिँ प्रधानमन्त्रीको चाहिँ स्वर्गीय भइसकेको छ, उहाँका पार्टी छ अथवा इन्स्टिट्युसनल मेमोरी त हुन्छ नि। इन्स्टिट्युसनल मेमोरी भन्नाले सेनासँग भएको अभिलेख, नेपाल सरकारसँग चाहिँ आएर मुख्य सचिव कहाँ भएका अभिलेखहरू, विभिन्न अरू कन्सर्न एजेन्सीमा भएका चाहिँ अभिलेख त छ, स्वयं अमेरिकन एम्बेसी र अमेरिकन गभर्मेन्टसँग भएको चाहिँ दस्तावेज त छ नि। अब सबै दस्तावेजहरू राखेर स्पष्ट गर्न सकेन भने नेपालको चाहिँ स्वाधीनतामा, नेपाल र नेपालीको चाहिँ सोभर्निटीमा, सार्वभौमसत्ता अधिकारमा यो चाहिँ आएर कसैले बलात्कार गर्ने खेल्ने ठाउँ छैन, खर्नु हुँदैन, दुस्साहस गर्नु हुँदैन। अब
हामी नेपालीहरूले यो कुरा स्पष्ट गर्ने, पत्रकार साथीहरूले सञ्चारले स्पष्ट गराउने र विश्व समाजले पनि एउटा चाहिँ स्वतन्त्र राष्ट्रको चाहिँ सोभर्निटीको लागि, इन्टिग्रिटीको लागि र यसको पहिचानको लागि, यसका हक हितका लागि आवाज उठाउने, बोलिदिने र सही कुरा बाहिर ल्याउने बेला पनि हो। अब यो संवाद गरिराख्दाखेरि नेपालमा कुनै निकाय धेरै विश्वासिलो थियो भने त्यो सेना हो। सेना जति विश्वासिलो निकाय कुनै पनि थिएन। सबैले सम्मानको साथ र विश्वले नेपालको सेनालाई मानेको अवस्था पनि छ, पुर्खाले इतिहास बनाएको पनि छ। त्यसो भए एकाएक नेपाली सेनाको इमेच्योर डिसिसन कसरी आयो भन्ने पनि अहिले आशंका बढेको छ। यो अवस्थामा कसरी पुग्यो? स्वयं मैले पनि पहिलो विज्ञप्ति सेनाबाट आएपछि म सेनालाई धन्यवाद दिएको थिएँ, नेपाल सरकारलाई खबरदारी गरेको थिएँ। त्यो धन्यवाद र खबरदारीसँग नै प्रश्न उठाएको थिएँ, यसको चाहिँ यो के कति कारण कमजोरी भयो, अब चाहिँ यो चाहिँ यसमा हस्ताक्षर भएको छैन, यो नेपालको हितमा छैन भने यसलाई चाहिँ कसरी क्यान्सल गर्ने अथवा अब इन्टरनेसनल फोरममा त्यहाँ कसरी आवाज उठाउने भनेर मैले प्रश्न पनि उठाएको थिएँ। त्यो साहस पक्कै पनि अहिले प्रधान सेनापति केही दिनपछि अर्थात् 13 गते अमेरिका भ्रमणमा जाँदै छन्, उहाँले यो प्रश्न पार्नुहुनेछ, त्यो विश्वास पनि छ। उहाँको त यात्रा सुरु भइसक्यो होइन, सुरु भएको छ। अब यसमा कुरा के भन्दाखेरि सेनाले स्पष्ट पार्ने त कुरा छँदैछ। सबैभन्दा पहिला आएर गभर्निङ स्ट्याटसमा रहेको कार्यकारी प्रधानमन्त्रीज्यूले, नेपाल सरकारले एउटा चाहिँ पुष्टाइदिनु पर्यो। यदि सेनालाई अनुमति दिएको छैन भने यो देशमा यदि प्रधानमन्त्रीले, तत्कालीन सरकारले, तत्कालीन रक्षा मन्त्रालयले चाहिँ आएर अनुमति दिएको छैन भने प्रधान सेनापति भनेको इन्स्टिट्युसनको चाहिँ हेड हो, चेन अफ कमान्डमा त हो, तर ऊ पनि व्यक्ति हो नि। एउटा व्यक्तिबाट गद्दारी हुन सक्छ अथवा असल काम हुन सक्छ। यदि गद्दारी भएको हो कि होइन अहिले 100% भन्न सकिँदैन, शङ्का त उठ्यो नि। अब तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीजी हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा हाम्रो ठुलो गौरवशाली संस्थाको चिफ। उहाँले हस्ताक्षर गरेको पत्र भावनाले अब उहाँको विचार आउनुपर्ने होइन, उहाँले पनि बोल्नु पर्थ्यो, बोलाउनु पर्छ नि मलाई। यदि त्यसैले के भन्दाखेरि यो बेलामा प्रधानमन्त्रीले होइन भन्ने, रक्षा मन्त्री चाहिँ प्रधानमन्त्री स्वयं आफै हुने उहाँले होइन भन्ने, रक्षा मन्त्रालयबाट केही कुरा नआउने, नेपाल सरकारबाट कुनै पनि आएर चाहिँ एउटा औपचारिक एउटा स्टेटमेन्ट केही नआउने, बहालवाला आर्मीको चिफ साहब गएर त्यो चाहिँ आएर उहाँले जवाब दिन सक्नु पर्थ्यो, स्पष्ट पार्न सक्नु पर्थ्यो। उहाँले दिनुभएको छ जवाफ होइन, दिनुभएको छ कि अब हामीसँग पत्र छ भन्नुभयो, तर पत्रमा चाहिँ अब आदेश आएको मौखिक हो कि लिखित हो त्यो मैले बोल्नु भएको छैन नि। हामीसँग पत्र छ, मैले ल्याएको छु, अहिले म देखाउने छु, समयको कारणले म देखाउँछु भनेर त्यो चाहिँ इन्टरभ्यू लाइभमा हामीले चाहिँ त्यो हेर्न सुन्न पायौँ, त्यो चाहिँ रेकर्डेड छँदैछ। मुख्य कुरा के भन्दाखेरि अब त उहाँले त्यति मात्र होइन, यदि सङ्गठन भनेको चाहिँ सिङ्गो सङ्गठनभित्रमा एउटा तल्लो चाहिँ दर्जाको सिपाहीदेखि लिएर जनरल हुन्छ, चिफ पनि हुन्छ। चिफबाट राष्ट्रघाती भएको हो भने, त्यो चिफबाट राष्ट्रघाती भएको भने वाइलेट कोर्ट मार्सल गर्ने बेला होइन र? अब कोर्ट मार्सल गर्ने बेला हो नि। राजेन्द्र छेत्रीलाई ल्याउने, कोर्ट मार्सल गर्ने, छानबिन गर्ने, तत्पश्चात के भन्दाखेरि त्यहाँ सत्य निरूपण गर्ने। उहाँले चाहिँ कतै उहाँले पनि व्यक्तिगत लाभमा राष्ट्रघाती काम गर्नुभयो भने अहिलेको प्रधान सेनापतिले त उहाँलाई कोर्ट मार्सल गर्ने हो, सैनिकले ऐन लाग्नुलाई अब त चाहिँ ढिलो गर्ने बेला होइन। अब सायद उहाँले प्रक्रिया के गर्दै हुनुहुन्छ होला, छानबिन गर्ने, बाहिर आउँदैमा चाहिँ गलत भन्ने कुरा त होइन। तर गौरवशाली इतिहासले पनि सेनालाई यो इतिहासमा नै ठुलो चुनौती आएको छ, ठुलो प्रश्न चिन्ह खडा भएको छ। यदि सेनाले यो चाहिँ आएको चाहिँ यो जुन चाहिँ एउटा कलङ्क, यो चाहिँ ग्रहण, कालो ग्रहण लागेको छ, यो ग्रहणलाई खुलस्त पार्न सकेन भने सेनाको स्थापनाको बडा महाराजा पृथ्वीनारायण शाह सरकारले गठन गरेको जुन सेना, नेपालीको आस्था, हामी पनि अहिले चाहिँ यो देशमा आएको संसदीय व्यवस्था असफल भएर गयो, देशको स्वाधीनता मासियो, अब चाहिँ वैकल्पिक शक्ति तयार हुनुपर्छ भनेर गुहार गरेको ठाउँ नै नागरिक सेना हो। हामीलाई पनि बडा खिन्न लागेको छ, तर यो खिन्नताको बिचमा पनि सेनालाई अवसर छ है। सेनालाई इज बिग अपर्च्युनिटी। उहाँलाई चाहिँ ट्रान्सप्यारेन्ट भएर दुधको दुध, पानीको पानी बाहिर ल्याइदिने र गद्दारहरू, राष्ट्रघातीहरू र देशद्रोहीको चाहिँ यो आरोप हो। देशद्रोहीको यो अवस्थामा अब कानुनले प्रावधानमा उच्च आयोग पनि सामान्य आयोग होइन, उच्च अधिकार प्राप्त बहु
त्यहाँ आएर संसदमा विभिन्न पार्टीका छन्, एउटै पार्टीको मात्रै बहुपार्टीको चाहिँ आएर सहभागिता रहने गरेर उच्च अधिकार सम्पन्न एउटा चाहिँ आएर चाहिँ संसदीय समिति, जाँचबुझ समिति गठन गरेर दुधको दुध पानी भनेर तत्काल राष्ट्रघाती कोबाट भयो, किन भयो, सेनाभित्रबाट भयो, सेनाभित्रको पनि को व्यक्ति कुन दर्जाबाट कुन व्यक्तिबाट भयो, अथवा बाहिर कोबाट भयो, कुन नेताबाट भयो, अथवा अरू पनि संलग्न छ भने त्यसको सही आएर चाहिँ निर्क्योल गरेर इन्भेस्टिगेसन गरेर दुधको दुध पानीको पानी भनेर ल्याएर त्यसलाई चाहिँ अझ मिल्टी भाषामा संसदीय जाँचबुझको प्लस नेपालको चाहिँ आएर देशद्रोही भएको, राष्ट्रघाती भएको हुनाले सैनिक ऐनको पनि कडा कारबाही थपेर कारबाही हुनुपर्छ भन्ने पनि हो नि। अब थोरै पाटो परिवर्तन गरे अमेरिकाको एम्बेसीले यो लागू भइसक्यो भनिराख्दाखेरि यदि यसो हुने हो भने यसको भू राजनीतिक असर कस्तो पर्न सक्छ? किनकि अहिले विश्वका शक्तिहरूले 4वटा देशमध्ये 2टा सीमित देश भारत र चीन हामी सामु छन्। बीचमा हस्तक्षेप यदि भयो भने त्यसको असर कस्तो पर्न सक्छ? हामीले राज्य सञ्चालनका आधारमा अघि पत्राचारकै आधारमा यो पाटामा वार्ता गर्दा गर्दै सेना देखिन्छ अनि सरकारले आदेश भएको सम्म देखिन्छ भन्ने कुरा मात्रै बाहिर आएको छ। योको पत्राचार हुनुपर्ने आधिकारिक संस्था, आधिकारिक चाहिँ नि यसको चाहिँ एउटा अथेन्टिक इन्स्टिट्युसन भनेको त परराष्ट्र मन्त्रालय हो। परराष्ट्र मन्त्रालय चाहिँ भन्नासाथ नै देशको परराष्ट्र नीतिसँग आबद्धता राख्दछ। विकास नीति, रक्षा नीति, सुरक्षा नीति परराष्ट्र नीतिले नै गाइडेड गरेको हुन्छ भने परराष्ट्र चाहिँ मन्त्रालयलाई यहाँ ओझेलमा राखिएको छ। परराष्ट्र मन्त्रालयसँग कुनै सम्बन्ध राखेकै छैन भने प्रक्रियामा गलत भएको छ। यसले गर्दाखेरि यहाँले अघि भूमिकामा नै बाँध्नुभयो, हाम्रो छिमेकीमा के असर पर्छ, भू राजनीतिमा के असर पर्छ। अब हेर्दाखेरि सबैभन्दा पहिला भू राजनीतिको बिचमा हामी चाहिँ हिजोसम्म हैन केही दिनसम्म यो एमसीसी र यो चाहिँ आएर चाहिँ एसपीपीको कुराहरू आउँदासम्म भन्दा पहिला चाहिँ 2टा ढुङ्गा बिचको तरुल भन्थे हामीले हैन। अब त 3टा ढुङ्गा बिचको तरुल भएको छ। हेर्नुस् अब चाहिँ शक्तिशाली देश पनि यहाँ तानिएको छ भने अब नेपालको चुनौती र अवसर है, बोथ चुनौती र अवसर भनेको भारत र चाइना मात्रै होइन, चुनौती र अवसर अब विश्वको चाहिँ एउटा चाहिँ ग्लोबल पावरको रूपमा रहेको अमेरिका पनि आइपुगेको छ। साथसाथमा पश्चिमा राष्ट्रका युरोपियन युनियनहरू पनि छन्, विभिन्न रूप र टाउका र स्ट्राटेजीमा आइपुगेको छ। अवसर भने पनि धेरैले के भनेका छन् भने यो टकरावको बिचमा नेपाल पर्छ, बमोजिम पर्ने आकलन पनि गरेको। मैले भू राजनीतिको कुरालाई मैले यहाँ गर्न त्यो भूमिका बाँधेँ र एउटा चाहिँ नि अब संक्षेपमा स्मरण गरेर पाइलो टेक्ने हो भने विश्वको सामरिक अवस्था हैन, विश्वको सामरिक अवस्था अत्यन्तै संवेदनशील छ र एसियामा पनि साउथ एसिया फोकल पोइन्ट बनेको छ। यो बनेको बेलामा चाहिँ यसको प्रत्यक्ष असर कहाँ पर्छ भन्दाखेरि हाम्रो चाहिँ के भन्दाखेरि हाम्रो त परम्परादेखिबाट हामी चाहिँ गाँसिएर आएको हाम्रो शक्ति र पहिचानमा रूपमा रहेको यहाँले अघि भन्नुभएको थियो भूमिकामा पञ्चशीलको सिद्धान्त हाम्रो चाहिँ आएर चाहिँ असंलग्न परराष्ट्र नीति नै हाम्रो पहिचान र शक्ति र त्यो अहिलेको लागि चाहिने त्यही हो। त्यसैलाई नै इन्डियाले के अरे धरा पार्दै पार्दै आएर असंलग्न परराष्ट्र नीतिको चाहिँ महत्त्वलाई नै विभिन्न भेस्टेड इन्ट्रेस्ट अरूका चाहिँ रणनीति र यिनीहरूको चाहिँ इन्ट्रेस्टले गर्दाखेरि मासिँदै आए। हाम्रा विभिन्न 46 साल पछिका विभिन्न राजनीतिक दल सरकार बन्दै आए नि, 39वटा सरकार बन्यो नि, पात फेरेको चाहिँ सरकारहरू, यिनीहरूले चाहिँ कूटनीतिलाई एकदम छिया पारेको छ र भू राजनीति असर भनेको अब के भन्दाखेरि भारत पनि खुसी छैन, चाइना पनि खुसी छैन। अब अमेरिका पनि आएर चाहिँ यहाँ आइसकेको छ आफ्नो चाहिँ इन्ट्रेस्टमा, ऊ पनि खुसी भएको छैन भन्दाखेरि यसरी अब चाहिँ हामी चाहिँ 3टा शक्तिको बिचमा रहेर त्यो मार खेपिरहेको छ। हामी चाहिँ यो चाहिँ आएर यो राम्रो होइन। त्यसो भए यो त के भन्दाखेरि इतिहासमै सबैभन्दा अप्ठ्यारो चाहिँ नाजुक अवस्थामा छौँ। यो अवस्थामा हामीले अत्यन्तै हामी चाहिँ आएर हाम्रा सरकारहरूले, हाम्रा चाहिँ राज्यका सबै अङ्गले, सेना र संवैधानिक निकाय र न्यायालयदेखि लिएर सबै दलका नेताहरूले, विज्ञहरूले, विद्वानहरूले, पत्रकार साथीहरूले, हामी सबैले चाहिँ अत्यन्तै संवेदनशील भएर यो समस्यालाई सट आउट गर्ने बेला भएको छ। छिमेकीसँग चाहिँ छ नि परराष्ट्र नीतिको कुराहरू गर्दाखेरि पनि आएर नेबरहुड हैन जुन कन्सेप्ट छ, पहिला चाहिँ आएर फर्स्ट नेबर भन्ने कन्सेप्ट हो। भारतसँग 1+1+1 को सिद्धान्त थियो। फेरि भारत र चीनले लिपुलेखमा चाहिँ
2+1 को प्रिन्सिपल अपनाएर हाम्रो त्रिपक्षीयको सम्बन्ध भएको नेपाललाई आउट गरिदियो। अहिले चाहिँ भारत चाहिँ आएर फेरि रसियाको अम्ब्रेलामा गएर 1989 को शीत युद्धको बेलाको चाहिँ छनक आइरहेको छ। फेरि भारत चाहिँ अझ फेरि अमेरिकासँग चाहिँ आएर स्ट्राटेजिक अलायन्समा पनि आबद्ध छ। नेपाल र श्रीलङ्का फेरि अमेरिकासँग चाहिँ जुन अहिले किसिमको स्थिति देखिन आयो, आएर त्यहीँ आएर सेक्युरिटीको चाहिँ आएर उसले स्ट्राटेजिक अलायन्स नभए पनि मेम्बर भएको लक्षण त यो आएर चाहिँ एसपिपीले पनि देखाउन लाग्यो। यस्तो अप्ठ्यारोमा चाहिँ भू र राजनीतिमा नेपाललाई ठुलो चुनौती छ। हामीले हाम्रो इन्टिग्रिटी विश्वसनीयता हामीले गुमाएका छौँ। ओहो नेपालहरू गोर्खाहरू चाहिँ एकदम वीर थिए, शान्ति चाहिँ पिस लभर हुन्, शान्तिप्रिय हुन्, विश्वासिलो हुन्छ भन्ने कुरामा त दाग लाग्यो नि। अब प्रश्न उठ्यो। तपाईले यो कुरा संवाद गर्दै गर्दाखेरि अघि तपाईले दुईटै कुरा प्रश्न पार्नुभयो, अवसर पनि हो चुनौती पनि हो साथै। अब यो भनिराख्दाखेरि त्यसो भए परराष्ट्र नीतिमा जुन किसिमको सन्तुलन कायम गर्न सक्नु पर्थ्यो त्यसमा कहाँनिर सुक्यौँ हामी? यसमा त हामी त धेरै सबैको परिणाम आज भोगिरहेको आज यो एकै दिनमा डेभलप भएको चाहिँ स्थिति होइन। कहिलेदेखि सुरुवात भयो त्यसो भए? विशेष गरेर अब चाहिँ सबै कुराहरू चाहिँ नेपालको आधुनिक नेपालको राजनैतिक परिवर्तनसँगै राजनीति, कूटनीति र विकास सँगसँगै आउँछ, रक्षा पनि सँगसँगै आउँछ, परराष्ट्र नीति सँगसँगै आउँछ, अथवा रक्षा, राजनीति र विकास सँगै आउँछ। यो कुराहरू आउँदाखेरि 2007 सालको जुन परिवर्तन आयो त्यो परिवर्तन 2017 सालको चाहिँ परिवर्तन, 36 सालको मुभमेन्ट, 46 सालको मुभमेन्ट र 52 सालको कथित त्यहाँ आएर बाह्य शक्तिको चाहिँ र इन्ट्रेस्टमा आएको चाहिँ कथित माओवादी जनयुद्ध, 62 सालको आन्दोलन र 72 सालमा बनेको रातारात बनेको संविधानले जुन ल्याएको अवस्था छ नि, यो सबैले 7वटा संविधान लेखिए नेपालमा, लागू चाहिँ 6वटा भए। त्यसमा चाहिँ के आयो त नयाँ भन्दाखेरि एउटै चिज आएको छ। 7 सालदेखि आजसम्म आएको आउटपुट के हो भन्दाखेरि उपलब्धि भनेको बाह्य हस्तक्षेप, त्यो मात्रै हो। बाह्य हस्तक्षेप हुँदा हुँदा माइक्रो म्यानेजमेन्टमा आयो। माइक्रो म्यानेजमेन्टबाट 2टा ढुङ्गाको तरुलबाट 3टा ढुङ्गाको तरुल भयो। यो चाहिँ यस्तैको चाहिँ आउटपुट हो। यसै सँगसँगै आएर हाम्रा विश्वसनीयता घुम्दै आएर हिजो हेर्नुहोस् न, हिजो हाम्रो चाहिँ आएर पहिला चाहिँ आजभन्दा तपाईँको चाहिँ 70 वर्ष अगाडि नेपाल बाहिर जाँदाखेरि, 40 वर्ष अगाडि बाहिर जाँदाखेरि, 30 वर्ष अगाडि बाहिर जाँदाखेरि हाम्रा पासपोर्टको चाहिँ इज्जत, नेपालीले पाउने इज्जत कति देशले आएर चाहिँ अनएराइबल भिसा पाउँथे। आज हेर्नुहोस् त, भिसा पाएर गए पनि फिर्ता चाहिँ आएर डिपोर्ट भइरहेका हुन्छन् कि यसरी हाम्रो इन्टरनेसनल छवि बिग्रेको छ। इकोनोमिक दृष्टिकोणले हेऱ्यो भने त भन्नै परेन। हामीलाई त्यहाँ आएर चाहिँ डेमोग्राफिक कुराहरू, स्ट्याटिस्टिक कुरा गऱ्यो भने आज चाहिँ ढुकुटी रित्तिएर गएर चाहिँ फेलियर स्टेट बन्दैछ। न्यायको दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, सुरक्षाको दृष्टिकोणले, सोसियल हार्मोनीको दृष्टिकोणले पनि यसलाई विचित्र पारेर विदेशी दबाव र प्रभावमा सियो पनि नजन्मेको ठाउँमा, प्रजातन्त्र आइसकेको 47 सालको संविधानले बहुदलीय व्यवस्था ल्याएको ठाउँमा, त्यहाँ संवैधानिक राजसत्ता बनेको ठाउँमा के ल्याए त यिनीहरूले? माओवादी जनयुद्धको नाममा आएर टाउको मूल्य तोक्ने व्यक्ति यिनै भए, टाउको मूल्य टेक्ने व्यक्ति यिनै भए। केही व्यक्ति मात्रै मरेका छन्, ठुला नेतामा अहिले त यिनै छन्। ती व्यक्ति अहिले मिलेर अप्रत्याशित र एउटा मिराकल, विश्वको अर्को स्ट्रेन्थ, त्यहाँ 8औं आश्चर्यको रूपमा यहाँ कम्युनिस्टहरूको नाममा र कङ्ग्रेस र कम्युनिस्टको नाममा मिलेर गएको छ। अर्को कम्युनिस्ट फेरि चाहिँ प्रतिपक्षमा बसेका छ एमालेको नाममा। यो विकृति जुन आयो, यसले सम्पूर्ण हाम्रो चाहिँ विश्वसनीयता र हाम्रा हाम्रो फ्युचरहरू, भविष्यहरू अथवा यो राज्य आज धेरै माथि पुगिसक्नु पर्ने हो। हाम्रो चाहिँ आएर चाहिँ विश्वमा चाहिँ आएर चाहिँ विकसित राष्ट्रमा पुग्ने वातावरण थियो, किनकि ठुलो मार्केटको बिचमा हामी थियौँ। त्यस्तो मार्केटको चाहिँ हामीले चाहिँ सहयोग लिएर पुग्नुपर्ने। युनाइटेड नेसनको सदस्य बनेको त अमेरिकाको सहयोगमा हो नि। चाइनाले पनि विरोध गरेको, भारतले त उजुरी हालेको हो नि हामीलाई। त्यो अवस्थामा पनि आज आएर फेरि त्यो त्रिशक्तिको बिचमा हामी आउँदाखेरि जियो पोलिटिक्सको समस्या बनेको केवल नेपालको मात्रै होइन, अब भारतलाई समस्या पर्छ, अब चाइनालाई समस्या पर्छ। भारत र चाइनाको बिचमा कन्फ्लिक्ट आयो भने के हुन्छ हेर्नुहोस् त। अस्ति भर्खरै अघिल्लो हप्ता मात्रै उत्तरतर्फको चाहिँ छिमेकी हाम्रो चीनबाट हामीले सम्बन्ध राखेको भारतसँग चाहिँ 1 to 1 को भयो भनेर हाम्रो चाहिँ धेरै सम्बन्ध छ भने आरम्भदेखि
चाइनासँगको सम्बन्धमा वान चाइना पोलिसीलाई नेपालले चाहिँ स्वीकारेको मानेको र कदर गरेको हो नि। अब नेपालमा बसेर अब चाहिँ त्यस्तो शक्तिले आउन दिँदाखेरि भू राजनीतिमा असर पर्यो कि परेन? कतै हामी सिरिया र युक्रेन अफगानिस्तानको अवस्थाको लागि हाम्रा चाहिँ यी सर्ट माइन्डेडनेस अफ द मेसी पोलिटिक्स र यो चाहिँ डर्टी पोलिटिक्स भन्छन्, यो अन्तर्दायी पोलिटिक्सको त्यहाँ आएर यी खेलाडीहरूले ठेकेदारहरूले गर्दाखेरि हाम्रो विश्वसनीयता गुमाएर उत्तरतर्फको चाहिँ त्यहाँ छिमेकी राष्ट्र चाहिँ रिसाइराखेको छ। दक्षिणले पनि हामीलाई विश्वास गरेको छैन भने दुईटा छिमेकीलाई जुझाएपछि साँडेको जुझाइ बाछाको मिचाइ त हामी नै पर्ने हो। कतै युक्रेन हुने डर त छैन, किनकि एउटा चाहिँ हामी त्यहाँ आएर असंलग्न परराष्ट्रको नीतिको जगमा उभिएको एउटा पहिचान रहेको स्वतन्त्र नेपाल आज आएर चाहिँ अरू कुनै आएर स्ट्राटेजिक कुनै आएर युनियनसँग स्ट्राटेजिक चाहिँ आएर चाहिँ कसैको चाहिँ मिसनमा हामी चाहिँ हाम्रो अलाइनमेन्ट भयो, मेम्बरसिप भएपछि त हाम्रो त परराष्ट्र नीति त शून्यमा आयो नि। अब त्यसैले अघिल्लो हप्ता मात्रै जुन 15बाट लागू हुने भएको चाहिँ निर्णय भएको थियो, लागू भइसकेको थियो। त्यो सन्दर्भ के भन्दाखेरि सी जिनपिङ सम्माननीय त्यहाँ राष्ट्रपति चाइनाको सी जिनपिङले एउटा चाहिँ आएर अर्डर जारी गर्नुभएको छ आफ्नो पिएलएलाई, त्यहाँ पिपुल्स लिबरेसन आर्मीलाई, युद्ध भएको देशमा होस् अथवा युद्ध नभएको देशमा जहाँ चाइनाको चाहिँ सार्वभौम सत्तामा चाहिँ प्रश्न र आँच आउँछ भने उसलाई चाहिँ आएर तैनात हुने अर्डर दिइसक्यो। यसको अर्थ के भन्दाखेरि यो 3टा कुरालाई सङ्केत गरेको छ। एउटा सङ्केत सबैभन्दा त ताइवानको क्षेत्रको डिप्लोयमेन्टको लागि हो। दोस्रो सङ्केत कहाँ हुन्छ भन्दाखेरि मेरो एप्रिसिएसनमा एनालाइसिसमा भारतको लगदातमा अथवा चाइनाको भारतसँग बोर्डरमा। तेस्रो प्रभाव थ्रेट भनेको कहाँ हो त? अथवा यसले आएर चाहिँ जियो पोलिटिक्समा आउने चाहिँ चुनौती यहाँले गरेको प्रश्नमा त्यस्तो भनेको त नेपाललाई हो नि। अथवा अहिले चाहिँ यदि आएर चाइनाले कहीँबाट अर्को शक्तिबाट अन्य शक्तिबाट नेपालमा आएर यहाँ मुभमेन्ट भएको देखेपछि अब उसले उसको अर्डर अनुसार त उसलाई त पिएले आएर चाहिँ आउनको लागि त उसले अर्डर दिइसक्यो। अथवा युद्ध छेड्नलाई अथवा युद्ध बचाउनलाई फरक त्यति हो। नेपाललाई तहसनहस गरेर गर्ने कि नेपाललाई बचाएर अगाडि बढ्ने उनीहरूले सोच्लान्। यो पाटा जिम्मा उनीहरूकै हो। तर प्रश्न त हामीलाई उठायो नि, चुनौती ल्यायो नि। तपाईँहरूको बुझाइ के पनि रहेछ भने तपाईँहरूको अभियान पनि छ नेपाल नागरिक अभियान। राजतन्त्र देशबाट बाहिर गएपछि अर्थात् राजतन्त्रको अन्त्य भएसँगै विदेशी हस्तक्षेप बढ्यो भन्ने तपाईँहरूको बुझाइ रहेछ र पञ्चशीलको सिद्धान्तमा पनि हामी कमजोर भएका छौँ र अहिलेको आवश्यकता पनि भनेर तपाईँले भनिराख्नु भएको छ। साँच्चीकै यो यथार्थ हो? त्यसो भए शङ्कै छ। अब शङ्का सर हेर्नुहोस् त, यहाँले हेर्नुहोस् न, तपाईँहरूको अभियान बारे मैले सोधिहालेँ। होइन, मैले के भन्दाखेरि हाम्रो अभियान कुनै विदेशी शक्ति अथवा राजाबाट गाइडेड भएर तिमीहरू गर भनेर चाहिँ दिइबक्सेको होइन। हामीले चाहिँ आफ्ना साथीहरू सबैहरू बसेर अभियन्ताहरू बसेर विज्ञहरू बसेर देशमा चाहिँ बढ्दै बढ्दै आज च्यापिँदै दबावमा आएको होइन, घाँटी च्यापिँदै आएको अवस्थामा देश बचाउने तरिका के हो त, आवश्यकता के हो त, यो प्रब्लमबाटको सर्ट आउट के हो त अबको दिन भन्दाखेरि जहाँ गल्ती भएको थियो के छ कि 63 सालकै त्यो गल्ती वैशाख 8मा पनि एउटा चाहिँ यहाँ तत्कालीन राजा ज्ञानेन्द्र सरकारबाट विज्ञप्ति आयो। त्यति बेला पनि आएर फेरि छिमेकी भारतको चाहिँ आएर एउटा चाहिँ त्यहाँको चाहिँ दूत आएर होइन आएर चाहिँ तत्कालीन चाहिँ सेनाको चाहिँ आएर चाहिँ व्यक्ति समेत आएर कमान्डर समेत गएर राजा कहाँ गएपछि राजदरबारबाट वैशाख 11मा विज्ञप्ति आयो। त्यसबाट बिग्रिँदै गयो। 12 बुँदे सम्झौता भयो। सबै त्यहाँ ठुला पार्टीहरू त्यहाँ गए र चाहिँ गएका पार्टी मध्येमा एउटा पार्टीले बाहिर आएर केही दिनपछि विज्ञप्ति निकालेको छ अथवा यहाँ आएर नारायणमान विजेचेज्यूको पार्टीले पनि हामीलाई झुक्क्यायो है भनेर भन्यो नि। र त्यसैले यो चाहिँ नेपालको चाहिँ जुन छ नि हाम्रो चाहिँ राष्ट्रिय स्वाधीनता, हाम्रो चाहिँ सार्वभौम अधिकार र हाम्रो चाहिँ सनातन पहिचानलाई मास्नलाई 3टा कुरा चाहिँ यिनीहरूले चाहिँ बाहिर गरेकै हो नि। राजसत्ताको बहिर्गमन, हाम्रो विश्वमा एउटा मात्र चाहिँ सनातन चाहिँ हाम्रो चाहिँ हिन्दू अधिराज्यको पहिचानलाई यिनीहरूले हटाएर मासेर गएर संहिताको चाहिँ आगमन गरे, सुनिश्चित रूपमा गणतन्त्रको चाहिँ गरे र अन्तिममा चाहिँ के गरे भन्दाखेरि आज खेल्दै आएर राजनैतिक चाहिँ भाषामा भन्दाखेरि बहुमतका सरकारहरू पटक ढले,
पात फेरे जस्तै गरेर 39 पटकसम्म चाहिँ आएर चाहिँ 47 सालपछि यतापट्टि 39 पटक यिनीहरू चाहिँ आएर प्रधानमन्त्री चाहिँ भइसके हुँदा हुँदा यति मात्रै होइन एउटा राजा भएको देशमा छोटे राजाहरू आएर चाहिँ 884 जना राजाहरू ल्याइसके अथवा संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हो भन्ने पनि आएर चाहिँ सत्तामा आए गोलमेजको चाहिँ नामबाट आएर 83वटा सिट लिएर अथवा बुलेट टु सिंहदरबार प्यालेस सिंहदरबार प्यालेस ब्यालेटमा गएर अनि नेपाल जान्छौँ के जोडिहालेँ मैले एउटा तबकाको के संवाद पनि छ भने नेपालमा राजतन्त्र हटाउनुको परिणाम आजको यो जुन हस्तक्षेप बढिरहेको छ यो नै हो। यो हस्तक्षेप नहुनुको कारणले गर्दाखेरि राजतन्त्र पश्चिमा मुलुकहरूले हटाएको हो अन्त्य गरेको हो भन्ने पनि संवाद यताकता चलिरहेको छ। यो सत्यता के हो खास ट्याके भन्दाखेरि यसमा शङ्कै छैन त्यसको चाहिँ नतिजा देखेर आयो नि बडा यथार्थ हो। बडा महाधिराज पृथ्वीनारायण शाह सरकारले प्रयोग गरिबक्सेका चाहिँ शब्दहरू फिरिङ्गी शब्द हेर्नुहोस् त फिरिङ्गी शब्दलाई सम्झेर त्यति बेला उनलाई फिर्ता गरेर पठाइयो। अब अहिले हेर्नुहोस् त अहिले यो देशमा अहिलेको चाहिँ 72 सालको संविधानमा चाहिँ आएर निरपेक्ष धर्मनिरपेक्ष शब्द प्रयोग गरेर त्यो फिलोसफी ल्याउने अहिले आएर चाहिँ धर्म परिवर्तन गर्दै गर्दै गाउँ गाउँमा आएको चाहिँ गएको छ। होली वाइनका चाहिँ आएर चाहिँ यहाँ त्यहाँ पादरी नेताहरू पनि जन्मे प्रधानमन्त्री भएका मान्छे जन्मिए। होली वाइनले फेरि अहिलेको अवस्थामा आफ्नो राष्ट्रवाद देखाउनलाई होली वाइनका चाहिँ माधव कुमार नेपालकै नाम लिएर बोलाउन उनले अहिले भनिराखेका छन् यो चाहिँ है अब चाहिँ यो चाहिँ पिएसएसमा चाहिँ आएर चाहिँ यो चाहिँ सबैको निकास के धेरै टाइमको म भन्छु एसपिपीमा चाहिँ आएर चाहिँ शेरबहादुर देउवाले प्रधानमन्त्रीले जाँड खाएर चाहिँ आएर हस्ताक्षर गर्ला खबरदार भन्ने मान्छे पनि तिनै छन्। त्यसैले यिनीहरू के भन्दाखेरि राजनीति राष्ट्रिय राजनीतिको लगाम विदेशमा बाहिर शक्तिमा भएको हुनाले यिनीहरू त सिटिजनसिप भएको मतदानको लागि अधिकार पत्र लिएको खालि देखाउटी सेरोमोनियल ह्युमन बिङ मात्रै हो। यिनका दिल दिमागले मसिन म्यान बनाएर लगाम बाहिरसँग भएको हुनाले देशलाई तहस गर्ने यो देशको जियो पोलिटिक्स जियो लोकेसन यो सामरिक महत्त्वको स्थान यहाँ भएका हामीसँग युरेनियम पनि भएको कुराहरू आइरहेका छ नि हामीसँग पानी हो नि हामीसँग भएको शक्ति त सफ्ट पावरलाई अट्र्याक्सन भएर अब अगाडि कसरी जाने यहाँको अन्तिम प्रश्न के मैले सोधिहालेँ। जुन अहिले विवाद चलिरहेको छ स्टेट पार्टनरसिप प्रोग्राम अब यसको निकास के हो अन्तिममा सबैभन्दा पहिलो निकासलाई के भन्दाखेरि अहिले उच्च चाहिँ आएर चाहिँ बहुपक्षीय उच्च चाहिँ संसदीय समिति चाहिँ आएर अधिकार समिति गठन गरेर छानबिन गरेर निर्गोल गरेर यो राज्यको हितमा छैन यसलाई स्टप गर्ने तर स्टप मात्रै गर्ने होइन ताकि प्रधानमन्त्रीले अहिले चाहिँ संसद छल्नु भएको छ कतै गएर फेरि गएर उहाँहरूले पनि एमसिसीको पास गरेको जस्तै संशोधन प्रस्तावमा विभिन्न भाषा ल्याएर घुमाएर पास गर्ने रणनीति हुनसक्छ। यो कुराबाट सजग रहनुपर्छ। अर्को कुरा चाहिँ अब मूल राजनीतिक रोग देशको चाहिँ राजनीतिक रोग भनेको नै के हो भन्ने कुरामा जाँदाखेरि घुम्दै फुर्दै हाम्रो जुन आउँछ त्यो हो अहिले पनि संसदीय व्यवस्था र यो संविधान असफल र निष्क्रिय भएको हुनाले जबरजस्ती घिचार्दै ल्याएको हुनाले तत्कालै यही संविधानको 274 नम्बरमा भएको व्यवस्थाको आधारमा यिनीहरूले फालेको संहिता राजसंस्थाको बहिर्गमनको पोइन्टलाई ल्याएर आएर अनि चाहिँ आएर राष्ट्रिय गोलमेजमा राष्ट्रवादीहरूलाई देशभक्तहरूलाई र यी दलका मान्छेहरू बसेर एउटा निर्णय निकाल्यो भने एउटा चाहिँ सडकको चाहिँ पनि केही आएर चाहिँ क्षति हुँदैन मान्छेको रगत बग्दैन रगतको खोला बग्दैन। त्यसैले चाहिँ त्यो बाटोबाट जाऊ यदि त्यो बाटोबाट गएन भने विकल्प भनेको के हो भन्दाखेरि नागरिक हो नागरिकले गुहार्ने सेना हो सेनाभित्र पनि असल मान्छे को खराबपछि चिनाइदिनु पर्यो र अब चाहिँ नागरिक र असल सेना एक भएर आउँछ। हाम्रो अझै पनि आशा भनेको सेना हो तर यस्तो किसिमको यदि राजेन्द्र छेत्रीमाथि र अहिले सरकार व्यक्तिको छानबिन भएर सेनाको चाहिँ पहिचानलाई उजागर गरिदिउँ त्यसपछि नागरिक र सेना मिलेर जानुपर्छ या त शान्तको बाटो भएर त्यो गल्ती भएकोले आएर चाहिँ संहिताको खारेजी हिन्दू राष्ट्रको चाहिँ पहिचानलाई अनि पुनर्स्थापना गरिदिउँ तत्पश्चात चाहिँ आएर राष्ट्रको अभिभावकको रूपमा एउटा चाहिँ राज संस्थालाई अभिभावकको रूपमा राखेर अगाडि बढौँ देश बाँच्छ पञ्चशीलको सिद्धान्त लागू हुन्छ देशको चाहिँ आएर कौडीको भाउमा साधन स्रोत र सम्भावना बिक्री हुँदैन। मैले हात जोडेर यही भन्छौँ अब चाहिँ
क्रान्तिको बाटो चाहिँ आएर अथवा जनताको रगतको आहालमा राजनीति गर्ने काम बन्द गरौँ, विदेशी शक्तिलाई बन्द गरौँ, नेपालको स्वतन्त्रता बचाउँ। मैले यही नै भन्ने हो। पक्कै पनि तपाईँ भने जस्तै जुन विवाद अहिले चर्केको छ एसपीपीको बारेमा गहन अध्ययन छलफलको लागि एउटा समिति तयार पार्नुपर्छ। त्यो समितिले निर्क्युल गर्नुपर्छ र प्रश्न पारिनुपर्छ भन्दै यो संवादको लागि यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद। हस्, पक्कै पनि दर्शकबिन जुन किसिमको संवाद अहिले अब्बाह फैलिएको छ यो यथार्थ के हो, के भएको हो, यो पाटोमा गम्भीरतापूर्वक अनुसन्धान छानबिन प्रष्ट हुनुपर्ने आवश्यकता देखिन्छ। अहिले प्रधान सेनापति विदेश भ्रमण हुनुहुन्छ, लेबनान लगायत अब लगत्तै त्यसपछि अमेरिका भ्रमण पनि जाँदै हुन्छ। यो भ्रमण देशको हितमा हुनुपर्छ। त्यसगरी आसन्न प्रधानमन्त्रीको भ्रमण पनि देशको हितमा हुनुपर्छ। जुन किसिमको बहस संवाद अहिले चलिरहेको छ यो बहसले नेपालको हितमा बहस पाउनुपर्छ र यो स्टेट पार्टनरसिप प्रोग्रामको निर्क्युलता चाँडोभन्दा चाँडो हुनुपर्छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।